Bye.
Dushman ini kan itu prajurit kalau lagi,
हामी कति नराम्रो काम गरेका हुन्छौँ या कति नराम्रो काम भएको प्रयासित कसरी गर्ने भन्दाखेरि एक गरेर एकमा अर्पण गर्छ आफूले दान गर्छ एक गराएर ब्राह्मणहरूलाई वैष्णवहरूलाई भक्तहरूलाई साधुहरूलाई काम गरिन्छ नि त्यो दान गर्ने भनेको प्रयासितको लागि ठुलो गल्ती गरेको हुन्छ कतिपय ठाउँमा हामीलाई थाहा हुँदैन कतिपयले एक गरेको हुन्छ कसैको हत्या गरेको हुन्छ मनुष्य हत्या ब्राह्मण हत्या स्त्री हत्या बस्ने एउटा उपाय भनेको राम्रो त मानिँदैन तर पनि यज्ञ गर्दाखेरि हुन्छ भगवान्ले स्वीकार गर्नुहुन्छ ओके अब म गल्ती गर्दिनँ आज उपाय आज प्रेत पश्चातापको लागि प्रयास त्यो गरेपछि त्यसपछि फेरि शुभ कार्य सुरु गर्नुहुन्छ त्यसपछि महामृत्युञ्जय होम होम सुन्नुहोस् चाय स्वाहा महामृत्युञ्जय होम गाइन्छ त्यो होम गाइन्छ यज्ञ हो यज्ञभित्रको होम मात्रै गर्छ त्यसपछि छ वास्तु यज्ञ घर बनाउँदाखेरि जलमा पूजाहरू गर्छ प्रार्थनाहरू गर्छ धेरै त त्यो यज्ञ नै गर्छ ठुलो होम नै एक अग्नि नै जलाउँछ नि त्यसलाई के भन्छ वास्तु यज्ञ र अर्को छ अश्वमित यज्ञ अश्वमित यज्ञ भनेको तपाईँले रामायण हेर्नुभएको छ कि पढ्नुभएको छ पढ्दैछ त्यस्तै हो कसै कसरी पढाइन्छ प्रायः के गरेछ भिडियोमा मन लागि ठिक छ त नगर उसले एउटा घोडालाई आफ्नो बसमा राखेका थिए त्यो घोडा चाहिँ अश्वमेधको घोडा थियो अश्वमेध नामक व्यक्तिको घोडा थियो राजाको घोडा थियो उहाँको घोडालाई आफ्नो बसमा राखेर पछि हनुमानजी आउनु बालक त्यो प्रिय बालक तिनीहरूसँग के चलाएर छोडिदियो भने हनुमानजीले प्रार्थना गर्नुहुन्छ हनुमानजीको यति उहाँस गर्नुहुन्छ उहाँले बाँदर आएर अहिले हामीसँग नर्छ सक्छौँ भने लडेर लिएर जाउनुहुन्छ हनुमानजीले त्यतिखेर बच्चाहरूसँग लडेर म भगवान्को सेवा मलाई त के लाग्छ पाप लाग्छ बच्चाहरूसँग लड्दिनँ भनेर घोडा लिएर मात्र ल्याउनु बाहिर गाउनुहुन्छ भगाउनुहुन्छ त्यसपछि गाउनु पऱ्यो भरत आउनुहुन्छ भरत आएर हुन्छ बालक यति सानो बच्चा छ नलडाइस उनीहरूले घोडा किन समातेको यसरी बच्चाले कसरी घोडा समात्यो तर थाहा थियो उहाँलाई नपुस् भगवान् रामको पुत्र हुनुहुन्छ पछि गएर त्यो घोडालाई आफ्नो बस्न राख्नुभएको थियो पछि गएर भगवान् आउनुभयो सिकिदिनुभयो त्यो घोडा उहाँले समातेर विजय हुनुभएको कारण त्यसपछि जति पनि यज्ञ गरिन्छ घोडाहरूलाई यज्ञ गरिन्छ घोडालाई संसारभरि घुमाइन्छ र कसैले यदि त्यो घोडालाई नियन्त्रणमा राख्छ भने उसले युद्ध गर्नुपर्छ युद्ध गरेर जसले जित्छ नि उस जसले यदि जसले विजय भयो उसले यो यज्ञ गर्छ उसलाई के भन्छ सम्राट भन्छ त्यो सम्राटहरूलाई अश्वमेध यज्ञ गरिन्छ यो युधिष्ठिर महाराजले गर्नुपर्छ अश्वमेध यज्ञ अश्वमेध यज्ञ युधिष्ठिर महाराज त्यसैले सम्राट भन्छ त्यसले संसारभरि युद्ध गर्छ मैले अहिले पनि हेर्नु छ भने सम्राटको अहिलेको आभास गरेको छु अहिले संसारको सबैभन्दा शक्तिशाली राष्ट्र कुन छ तपाईँलाई लाग्छ नराम्रै काम गरे भए पनि तर शक्तिशाली उसले शक्ति प्रदर्शन गरेको छ नि त्यो अहिले उसलाई सम्राट जस्तो भन्नु खोजेको फेरि भर्खरै सुनाउ दिएको छ नि फेरि जसलाई त्यसले सुनेर रसियामा पुर्याउनुभएको छ रसियामा फेरि चुनाव जितेर फेरि शक्ति आफ्नो सञ्चय गर्नको लागि त्यत्रो कुरा भीषण युद्ध गरेको दुईवटा साँडीहरू जुति मलाई किन पिटेर आउँछ तर दुईवटा साँडीहरू जुति आउँछ त्यस्तै गरी यहाँ के छ अश्वमित यज्ञ भनेको त्यो प्रकारको यज्ञ जस चाहिँ संसार विजेता हुन्छ तर अहिले मान्छेले फरक तरिकाले विजय दिनु खोज्छन् तर पहिला चाहिँ के थियो युद्ध गरे देवताको सबैको आशीर्वाद प्राप्त गर्ने लागि पनि यज्ञ गरिन्छ यसलाई आयुष्मान यज्ञ भनिन्छ र पुत्र कनिष्ठ यज्ञ दशरथ महाराजले पहिला पुत्र थिए दशरथ पछि पुत्र प्राप्त गर भनेर चाहिँ यज्ञ गर्नुभएको थियो त्यसपछि पुत्र प्राप्त गर्नु पनि चाहेका यो चाहिँ पुत्रको लागि गरिदिएको यस्ता विभिन्न प्रकारका यज्ञ तपाईँको पर भोक्ता जानेर यत्रो यज्ञ गरे यसको सार कोर्नु हुँदैछ भगवान् श्रीकृष्ण हुँदैछ जस्तै यो जान्दछ सम्पूर्ण यज्ञ र तपस्या अब तपस्याका प्रकारले त्यो त यज्ञको भयो तपस्या पनि सुन्नुभएको छ तिन प्रकारका तपस्या छन् अध्याय सत्र कसैले पढ्नुभएको छ किताबको हनुमानले के बताएको तपस्या सुन्नुहोस् है एउटा तपस्या के छ शरीरको तपस्या छ नि अहिले यहाँ बसिरहनु भएको छ कम तपस्या छ कहिले छ खुट्टा दुखिरहेको छ एउटा खुट्टा यहाँ राखौँ कि गाडा राखौँ कि शरीरले ढाड दुख्यो त्यस्तै पछाडि कान खान्छ नि त्यो तपस्या गरिरहेको छ नि थाहा हुन्छ हामीलाई त्यो तपस्या अब गर्ने के गर्नु सबैले सोखा दिउँ सोखा दिनु पनि गाह्रो सोखा दिए पनि फेरि हिँडेर लाग्छ तर पनि हामी तपस्या गरिरहेका छौँ शरीरले जहाँ भए पनि शरीरले तपस्या हुन्छ हुन्छ स्कुलमा गएर तपस्या अफिसमा गएर तपस्या घरमा गएर तपस्या रोडमा गएर देव दीज गुरु प्राज्ञ पूजनम सौचमा जपम ब्र
ब्रह्मचर्य अहिंसा च शरीरं तत उच्यते भगवान बता दिन्छ परमेश्वर ब्राह्मण गुरु माता-पिता आदि गुरुजनहरुको पूजा गर्नु पूजा गर्नु र पवित्रता सरलता ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो त्यसो गर्दा वस्तुमा चलन गर्दै त्यही खाना खान भक्तला तर पनि सही छ नि किन राम्रो लाग्यो अभ्यास गरेको शरीरले कति तपस्या हुन्छ त्यही खाना खान गर्न पानी खान चाहिँ पर नास्ता तयार छ पानी चाहिँ केको लागि माता-पिताको लागि उहाँको पूजा गर्नलाई लागि हामी पर्खित छौँ सहन छौँ पवित्रता शरीर शुद्ध पार्न सरलता आफ्नो एउटा सामान्य जीवन यहाँ हो यही एउटा शरीरको तपस्या हो शरीरमा अम्ब्यालेन्स ल्याउँछ खाली बस्ने सुत्ने उठ्ने छैन आहार विहार हाम्रो युक्त छैन त्यसरी दिन चाहिँ विषयको कमजोरी हो र यिनीहरू के भयो शारीरिक तपस्या हो त्यसपछि के छ अर्को एउटा तपस्या छ वाणीको तपस्या मैले अस्ति कथामा सुनाएको तपाईँले सुन्नुभएको एउटा भक्त भगवान् भन्नुहुन्छ भगवान् भन्दाखेरि के हुन्छ एउटा व्यक्तिले पैसा उठाएको लिँदाखेरि है पैसा उठाउँछस् बोलीलाई कन्ट्रोल गर्दैन नि त्यहाँदेखि रिस उठ्यो के हुन्छ भनिदिइहाल्छ नि अर्काले हामी के गर्छौँ हतारमा निस्किनु गएर फुर्सदमा पछुताउँछौँ नि त्यो नगर्दै बाँध्नु पर्ने हुन्छ के गर्नुपर्छ यसको एक इन्डिया बनाउनु स्कुलमा पनि काम लाग्छ जहाँ सुकै जानु सबै ठाउँ काम लाग्छ अध्याय अभ्यास नचाहिँ वाङ्मयम तपो उच्यते के भन्ने विशेषबाट साँचो बोली कस्तो बोल्नु पऱ्यो साँचो तर कस्तो प्रीतिकार अरूले राम्रो लाग्यो हितकारी मैले साँचो त बोलेँ तर अरू हित भएन म त साँचो बोल्ने हो मैले बाँसी बाँच्छु मरे मर हुन्छ नि त्यस्तो होइन हितकारी पनि हुनुभयो तथा अरूले शुद्ध नपार्ने तपाईँले साँचो त बोल्नुभयो अरूलाई रिस उठेर उठ्यो तपाईँले जिउले चपाइदियो जस्तो भयो त्यो पनि नहुने शुद्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्याय गर्नु शास्त्र त पढ्नु पऱ्यो शास्त्रको अध्ययन गरेर त्यसको सार्थकको बोलिन्छ त्यसलाई के भन्छ वाणीको तपस्या है साँचो बोल्नु पऱ्यो तर कस्तो त्यति गर्नु अरूलाई राम्रो लाग्ने काम गर्नु पऱ्यो र हितकारी अरूलाई हित कस्तो बोल्नु हो तपाईँ कस्तो राम्रो देखेको अनुहारेर हेर्नुहोस् है बहादुरको श्रेष्ठ कस्तो सुन्दर देखियो भन्दाखेरि छ अनलाई बहादुर जस्तो हुँदाखेरि विश्वसनीहरू मलाई उठेँ अब भयो त बहादुर जस्तो छ त के गर्नु भन्दाखेरि के गर्नु भयो आहा कस्तो राम्रो सुन्दर देखेर आउँछ तपाईँ देख्नु भयो बाधा त किन गर्नु पऱ्यो तर हामी के हुन्छ जस्ताको जस्तै भनेको देखियो छ बाधा जस्तो मम्मी गरेर हुन्छ नि तर होइन त्यस्तो गर्नु यसले पाएको तपस्या भनेको अहिले सम्झिन्छ गीतामा भगवान्ले बताउनुहुन्छ र अर्को छ मनको तपस्या वाणीसम्म त कहिले कहीँ सम्झिन्छ तर मनमा नै दाँत पुगेर सुन्ने मनले सुन्छ नि मनको तपस्या मन प्रसाद सौम्यत्वं मौनमात्मो विनिग्रह भार ससुन्दि श्रीते तपोमानुष्यसंमुचित सन्तोष सरलता गम्भीरता आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्या मनलाई सन्तुष्टि हुँदै अलिकति बढी नुन राख्यो भने नुनी रङ राखेको हुन्छ जहाँ पनि बाँदा हुन्छ जहाँ पनि कमजोरी देख्छ नि मनले के गर्छ मनले चाहिँ कमी कमजोरी देख्छ सन्तोष हुँदैन मन सन्तोष किन हुँदैन आफ्नो एउटा घर भन्ने अर्काको अर्को दोस्रो घर भन्ने रिस उठ्छ सन्तुष्टि आउँदैन नि के हो हुनुपर्छ सन्तोष हुनुपर्छ त्यो गल्ती त के हुन्छ पुरानो गल्ती हुन्छ अगाडि नचाहिँ पछाडि चाहिँ त्यहाँ त्यही हुन्छ हुन्छ त्यहाँ त्यही गल्ती अहिले चाहिँ कोर्टमा काक्र आइरन लगाएर सुटपुट लगाएर पार्टीमा गएको हुन्छ बेलुका घर फर्किँदाखेरि कुनै सिकाएको हुन्छ त क्षमता नभएकै क्षमता छ राम्रो गल्ती लगाउने तर पनि के छ स्वभाव भइहाल्छ के छ सरलता भनेको म त्यस्तै सामान्य लुगा लाउँछु भने पार्टीमा पनि त्यही सरल लुगा लाउन सक्छौँ देखाउनु पऱ्यो कहिले के हुन्छ हाम्रो लागि हो हाम्रो नाचलाई घरमै राम्रो हेर्नुहोस् न भन्छ नि त्यो चाहिँ हेल्थको सरलता हामीले देखाउनु के गर्छौँ बाहिर एउटा पिस भन्ने एउटा पिस हुन्छ यो पनि सरलता तपाईँ जस्तो घरमा हुन्छ त्यस्तै बाहिर जानुहोस् तपाईँले पाँचजना मान्छेले एप्रिसिएट गर्छ भने हजार मान्छेले एप्रिसिएट गर्न सुरु गर्छन् किन अहिले मान्छेलाई प्राय चाहिन्छ उसको एजेन्डी चाहिन्छ जस्तो चाहिँ त्यस्तै हुनुपर्छ बनाउँदै एकदम कम हुनुपर्छ बनाउँदै मन नपरिदिने मान्छेलाई सुरुवातभित्र सबैलाई थाहा हुन्छ उसले बनाउँदै गरेको अर्को छ गम्भीरता गम्भीरता भनेको मान्छेमा गम्भीर रूपमा अलिकति हिबिनेस भन्ने नै छैन कसैले कसैको आफन्तहरू बितेको छ मरिहाल्छ नि मैले के गर्नुहुन्छ ए मान्छेको आफन्त मरेको छ मरिहाल्छ भनेर छ
त्यो बेला आफूले अलिकति प्रार्थनामा लग्न गरेको लागि अलिकति गम्भीर तरिकाले तपाईँलाई सहानुभूति छ भने भोलि त सुधार गर्न पनि छ होइन अनि म चाहिँ गर्छु उहाँले वाद्य गरिरहेको छ होइन त्यो गम्भीर काम गर्छ आत्मसंयम यही मान्छे आत्मसंयम छँदै छैन अहिले यसले हम्माले गर्दा नेपालमा के गर्छ तिन बस्छ कन्फ्युसन चाहिन्छ भने जिरोबाट कन्फ्युसन चाहिन्छ भने जिरोबाट आफ्नो हरिभित्र कन्फ्युसन आफ्नो हरिभित्र कन्फ्युसन आफ्नो त्यो आत्मसंयमको बारेमा एउटा एकदमै सुन्दर हामीले देखिरहेका छौँ एकजना डाक्टर चाहिँ एकदमै सुप्रसिद्ध डाक्टर सबैको प्रिय र अर्को एकजना व्यक्ति त्यहाँको धनी मान्छे हुनुहुन्थ्यो हस्पिटल हुनुहुन्छ डक्टर लागेर एकदम इमर्जेन्सीमा हुनुहुन्छ ल मेरो छोरालाई एकदम अप्ठ्यारो भइसकेको छ मुखमा एकदमै समस्या पऱ्यो उसलाई हृदयमा भएको हुनसक्छ उसलाई तुरन्त उपचार गराइदिनु भयो एकदम भएको हुन्छ दुई दुई मिनट तिन मिनट चार मिनट मिनट कतै हुन्छ कति नै डक्टर आउँछ भने दस मिनट भयो डक्टर घुमा बोलेन कति मिनट भयो पन्ध्र मिनट भएछ डक्टरको मलाई पाँच मिनट गाली गर्नु थियो नर्सहरूसँग यति गाली गऱ्यो यति गाली गऱ्यो नर्सहरू छ के गर्नु डक्टर आउनु टाइम लाग्छ हामी के गर्छ बिना डक्टरको प्रिस्क्रिप्सन नर्स गरी गर्नु मिल्दैन हुन्छ डक्टर आउनुहुन्छ फटाफट के गर्नुहुन्छ भित्र गएर बिरामीलाई चेक गर्नुहुन्छ उपचार गर्नुहुन्छ उसलाई सकेसम्म उसको रोगसँग उसलाई भाव गर्नु सबै चेक गराउनुहुन्छ नर्सहरूलाई के गर्नुहुन्छ उसको राम्रोसँग ख्याल गरियो भने जब डक्टर बाहिर निस्किनुहुन्छ आफूले खाएर भएको हुन्छ किन त्यो समाजले धनी प्रसिद्ध व्यक्तित्व हो जसले चाहिँ जति पैसा अलि त्यति दिन सक्नुहुन्छ तर तर डक्टर बाहिर आउनुहुन्छ माफ गर्नुलाई आफ्नो काम गर्नुहुन्छ र पछि जब भित्र आफ्नो छोराले चाहिँ राम्रो भएको छ भने पनि त्यसको असर भएको छैन राम्रोसँग उपचार भएको छ बचेको छ देख्नुहुन्छ पछि नर्सहरूलाई सोध्नुहुन्छ डक्टर कहाँ जानुभयो डक्टरलाई भेट्नु भएको कहाँ जानुभयो डक्टरलाई सोध्नुहुन्छ नर्सहरूले के हुनुहुन्छ हेमन्तले हजुर त हतारमा हुनुहुन्थ्यो कि हजुरको छोरालाई एकदम गाह्रो परिस्थिति छ भनेर तर उहाँ ढक्कल हुनुहुन्छ भर्खरै मात्रै उहाँको छोराको देहावसान भएर आफ्नो छोरालाई आर्यघाटमा राखेर मजाले तपाईँको छोराको उपचार गर्न आउनु भएको हेर्दाखेरि तपाईँले लाग्छ उसले पाँच मिनट किन निकालेको जस्तो लाग्छ तर उसको छोराको मृत्यु भइसकेको छ आफ्नो छोरालाई आर्यघाटमा राखेर घाँस संस्कार नगरेको छ मैले मेरो छोरा मरे पनि कसैको छोरालाई बचाउन सक्छु भनेर आउनु भएको तपाईँ बाहिर रूपमा हेर्नुहुन्छ आत्मसँगै नभइकन डक्टरलाई गाली गर्नुहुन्छ भने तपाईँ मूर्ख हुनुहुँदो रहेछ हामीले त्यो भित्री रूपमा यदि अरूलाई जाँच गर्दैनौँ अरूको पीडा बुझ्दैनौँ भने बाहिर रूपमा आफ्नो मात्रै पीडा हेर्छौँ यो आत्मसंयम यो गम्भीरता यो सरलता हामीले छैन यो सरलता विकास गर्नको लागि दया करुणा तपस्या पवित्रता हृदयमा चाहिन्छ पैसाले सबै समयमा जीवन दिन सकिँदैन पैसाले जीवन दिने कति प्रयास गर्छौँ सक्दैन कतिपय व्यक्तित्वहरू छौँ कति पैसा दिन पनि तयार छौँ जीवन आउँदैन कुरा बाँचुन्जेलसम्म यो आत्मसंयमता चाहिन्छ मनलाई बस्न राख्न सक्नुपर्छ सोध्नुपर्छ राम्रो सरलता गम्भीरता आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्या हुन् ती व्यक्तिसँग सम्पत्ति थियो डक्टर पनि छ तर परिस्थितिले धेरै नै केही कामै गर्न सक्दैन कहिलेकाहीँ मसँग हेलिकप्टर छ तर मैले हेलिकप्टरबाट यहाँदेखि म अर्को देश लान सक्छु तर हेलिकप्टर मैले लान्छु उसलाई हाई एल्टिट्युडको समस्या हुनसक्छ बिहानलाई भने मैले के उपाय गर्नै सक्दिनँ एउटा त्यस्तो कथा छ काठमाडौँमा न्युरो हस्पिटल हुन्छ न्युरो हस्पिटलबाट एकजना व्यक्तिले चाहिँ के भन्नुहुन्छ त्यो बेला चाहिँ उपेन्द्र देवकोटा डाक्टर हुनुहुन्छ उहाँले भन्नुहुन्छ तपाईँको बिरामीलाई नेपालमा उपचार गर्न सक्दैन मलाई कहाँ लानुपर्छ सिधै विदेश लानुपर्छ इन्डियामा पनि सम्भव छैन विदेश लानुपर्छ र डक्टर म विदेश लानु तयार छु भन्नुहोस् म हेलिकप्टर चार्ज गरौँ प्लेन चार्ज गरौँ म तयार छु यत्रो धनी व्यक्तित्व हुन्छ म तयार छु यसको लागि के गर्नुपर्छ उहाँले भन्नु डक्टरले भन्नुहुन्छ तपाईँसँग इच्छा भयो भने कुरा हाई एल्टिट्युडमा लिन सकिँदैन सक्नुहुन्छ भने विदेशबाट डक्टरको सेट सबै सामान मगाउनुहोस् नेपालमै उपचार गर्नुहोस् तपाईँ कोही कान्छे दुखी कोही मान्छे दुखी कोही धनी बिना हुँदा थोडा थोडा सब दुखी सुखी केवल हरिका दास थोडा थोडा सब दुखी कोही कान्छे दुखी शरीरको दुःख छ कोही मान्छे दुखी कोही धनी बिना हुँदा अहिले हेर्नुहोस् न विराट आर्थिक मन्दी सुरु भयो भने चाहिँ पैसा थिएन भन्छ थोडा थोडा सब दुखी सबै दुखी छ थोरै तर सुखीको छ केवल श्यामको दास भगवान्को सेवा गर्नुहोस् जस्तो सुखै परिस्थिति खुसी भयो
यो यहाँ बताउँदिन्छ यो संस्कृति हरि पोषण हरिलाई पोषण हरिलाई सन्तुष्ट पार्ने कार्य गर्यो भने हामी पनि के हुन्छौँ खुसी हुन्छौँ त्यसैले भन्नुभयो भक्तानि तपसाम सर्वलोक महेश्वरम सुरिदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मिलेको छ त्यो शान्ति कहाँ छ जो मेरो शरण गर्छ उसले मात्रै शान्ति प्राप्त गर्दछ तिन प्रकार के छ त्यो तिनवटा तपस्या गरेको छ कुनै व्यक्तिले शरीरमा मात्रै तपस्या गर्छ हिँड्ने कसरी उसले तपस्या गरेको छ तपस्या गर्ने कोही मान्छे ऐसा 40,000 वर्ष तपस्या गरेको छ शरीरको तपस्या गरेको तर मन तपस्या गरेको छ मन के छ ब्रह्माजीबाट मैले आदेश पाएको छु कृपा भएको छ अब म के गर्छु भगवान् विष्णुलाई मारेर सोच्छु इच्छा के छ मनमा के केलाई तपस्या गरेको तामसिक तपस्या विष्णुलाई मार्नको लागि संसार भोग्नको लागि अर्को छ प्राणीको तपस्या प्राणीको तपस्या धेरै व्यक्तिहरू छन् दुर्योधनको हेर्नुहोस् न उसको प्राणीको तपस्या गर्ने छ उसले चाहिँ कृष्णले के बताउनु भएको छ चाहिएको छैन केवल कतिवटा गाउँ देऊ पाँचवटा गाउँ देऊ त्यो पाँचवटा गाउँमा त्यो पनि कस्तो ढुङ्गा छ राजस्थानको मरुभूमि छ नि त्यो राजस्थान पाँच भाइले पाँचवटा गाउँ भरि पुग्छ त्यति नै सन्तुष्ट हुन्छ देऊ भन्ने छ भने पाँचवटा गाउँ होइन त्यसमा कुन मुद्दा निस्केपछि कृष्णले के घोषणा गर्नुहुन्छ अब नरहेका बास नबजेकी कृष्णको वास्तविकता भन्छ तर त्यो पनि सिस्टमबाट आफै मार्न सक्नुहुन्थ्यो एउटा सुधार चक्र चलाएर तर के गर्नुहुन्छ कर्मको फल कर्मले हुनुहुन्छ त्यसरी सिकाउँदैछ प्राणीको मात्रै बोलीमा मात्रै पनि उसले मनमा रिस थियो शारीरिक रूपमा उसले त्यो प्रतिकार गर्न खोजेको थियो बाणीमा मात्रै पनि त्यो शब्द नबोलेको भन्ने छोडिनु हुन्न तर नबोल्ने भएको कारण के गर्नुभएको छ उसलाई सिकाउनुहुन्छ र शारीरिक तपस्या सामान्य छ तर शारीरिक तपस्या गर्ने बित्तिकै बाणीको तपस्या सहज हुन्छ बाणीको तपस्या सहज बित्तिकै मानिस तपस्या सहज हुन्छ त्यहाँ मनको तपस्या गर्यो भने शरीर बाणीको तपस्या सहज हुन्छ त्यो भाइ सहसा सबै कोर्डिनेटेड छ यसलाई चाहिँ के गर्नुपर्छ भने तपस्या एउटा तपस्या अवश्य गर्नुपर्छ तर हामीलाई सम्भव धेरै सजिलो छैन अहिले क्लासले पनि कतिखेर झुक्या छ नसुस्तो भनेर प्रयास गर्छु तर के गर्ने अब गर्मी छ त धेरै लागिहाल्छ नि शरीरलाई एकैछिन शान्त राख्न सक्छ त्यसको लागि सजिलो उपाय भन्नाले के हुनुहुन्छ भोक्तारम् एकैतपसाम् सर्वलोक महेश्वरम् सबैको भोक् जति पनि यो जगत छ जति पनि व्यक्ति छ जति पनि तपाईँ छ यसको परम भोक्ता म हो भन्ने जानेर लोकको सबैको हितकारी म हो भन्ने थाहा पायो भने कसै व्यक्तिले सबैको हितले गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ बच्चाहरू खेलिरहेका छन् आफ्नो बच्चा पनि खेलेको छ अरूको बच्चा पनि खेलिरहेको छ तर उताबाट गाडीहरू आइरहेका छन् भने पहिला कस्तो बच्चालाई सुहाउँछ आफूलाई मात्रै सुहाउँदै हुन्छ भने हामी सोध्छौँ हामीले त्यही सिकाउँछ आफ्नो बच्चालाई स्वभावैले पनि आमाले समेत अरू बुवा दाजुभाइको जोस् आमाले समेत पहिले के गर्छ आफ्नै बच्चाको रक्षा त्यसपछि तुरुन्तै अरूको रक्षा गर्छ तर भगवान्ले यहाँ के गर्दै हुन्छ सबै यो कालो छ यो गोरो छ यो धनी छ यो गरिब छ यो देशी छ यो विदेशी छ के हेर्नुहुन्छ एक पनि हेर्नुहुन्छ सबै नै बराबर रूपमा हेर्नुहुन्छ लोकहरू तथा देवताहरूका परम स्वामी देवता पनि परम स्वामी हुन्छ कतिजना देवताको भक्त हुन्छ अहिले अहिले पनि घरमा देवताको पूजा गरिरहनु देवताको त मैले पनि छोड्ने वाला छैन हामी किन मनै हुँ भन्दै हुन्छ घोषणाका साथ भनिन्छ देवताहरू पनि परम स्वामी मै र लोकहरू सबै लोकहरू जति पनि जीवहरू छन् सबैको स्वामी पनि मनै हुन् र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठाने उपकार गर्ने आफ्नो मात्रै हित गरिदिन्छ अरूको हित गर्ने एकदमै कम हुन्छ एकदमै कम हुन्छ हामी काममा त जान्छौँ अझ नेपालमा त राम्रो छ विदेशतिर जानुहुन्छ भने बाटोमा कहीँ एक्सिडेन्ट भएको छ नि तपाईँले छोड्न पाउनुहुन्न छोड्यो भने गयो छोड्न पाउँदैन त्यसको लागि के गर्नुपर्छ पुलिस प्रशासन आउनुपर्छ उनीहरूले लिनुपर्छ छटपटेर मरोस् तपाईँ छोड्न पाउनुहुन्न विदेशतिर त्यस्तो नै हुन्छ हाम्रो यहाँ भने के हुन्छ त्यसलाई गाडीमा हुन्छ कि बाइकमा हुन्छ कि काममा थपेर पनि यो हस्पिटल लाने कि विराट हस्पिटल लाने हो कि कोसी हस्पिटल लाने हो तुरुन्तका तुरुन्तै या मोबाइल हस्पिटल लाने हो तुरुन्तै लान्छ नि ए पुलिस पछि आउँदै गर्छ सरकार आउँदै गर्छ मैले दुई चार दिनमा जेलमा बस्छ तर म विचार गरेर सोच्छु हामीलाई त्यो दया छ नि किन थाहा छ हामी धर्मका चारवटा खम्बा चाहिँ मान्छ
तर विदेशतिर त्यो पनि सिक्ने शैली कारण त्यहाँ के हुन्छ उपकार भन्ने कुरा हुँदैन अरू माइवेज हाइवे प्लस साथी अरूले चाहिँ सिकोस् नकल गर्नु त्यो सोसाइटीमा गएको दिन अहिले हाम्रो समाजमा छ नि भगवान् के हुन्छ सबैको उपकारी नहुँ विदेशी नै नहुँ सबैको हितको लागि काम गर्नुहुन्छ हरेक जीवनमा मैले कार्य गर्नुहुन्छ जस्तै हामी कतिले कुरालाई हितैसी हुन्छ नि कतिले खुबै कुराहरू भन्छन् म एउटा कुरा भन्छु कसैलाई भन्छ हुन्छ है तिमीलाई मात्र भनेको नि हुन्छ है तपाईँले मात्र भनेको कति मनमा राख्न सक्दैन के गर्छ तिमीलाई मात्रै भनेको भन्ने हुन्छ तर उसले के गरिदिन्छ मैले पनि तिमीलाई मात्रै भनेको उसको एउटा कसैलाई नभन है भन्छ है एउटा अर्थात् सुन्नुभएको छ होला श्रीमान श्रीमतीजी अब श्रीमान श्रीमतीपछि बेलुका खाना डिनर त राम्रै गर्नु पऱ्यो के गर्नु पऱ्यो मासु खानु पऱ्यो मासु खानु पऱ्यो के गर्नु मासु खाना है आफूसँग सम्पत्ति छैन श्रीमानहरूको बेरोजगार छ देशको स्थिति यस्तो छ आर्थिक मन्दी छ के गर्छ श्रीमानले यसो छिमेकी कुरा छिमेकी बाई आफ्नो ज्याकेट डाउन ज्याकेट भने सरसर घर पुग्छ हो कुखुरा ल्याएर घरमा के गर्नुभएछ आँटी चलाएछ को को थियो घरमा श्रीमान श्रीमान कोही छैन है मेरो सिसिटिभी छ छैन सेक्युरिटी गार्ड छ छैन गाउँमा के सिसिटिभी कि सेक्युरिटी गार्ड छिमेकी छ बुझाउनु पऱ्यो बेलुका खानुहुन्छ तर श्रीमानले एउटा शब्द राख्नुहुन्छ हेर बुढी अरू फेरि त्यसलाई म खुवाउँछु खाएको र भोलि आज उपर्यन्त कहिले पनि कसैले पनि हामीले आज यसरी मासु खाएको थिएन भने त्यसको डिटेल नलाउने फेरि भुन्डेला भन्ने त यति मात्रै यति कसैले नभए त्यसको तिमीलाई पनि पार्टी पर्छ क्लब हुन्छ भनिदिनु कसैले भने कहाँ यस्तो श्रीमान श्रीमती कुरा कहाँ भन्छ त भनिदिनु भन्नु भएन बेलुका किस भयो दिन नतिपछि के गर्नु भयो बेलुका खाएको त आफ्नो त अड्किन्छ नि अड्किन्छ होइन अलिकति के हुन्छ त्यो त्यो हाम्रो जस्तो भयो एड्रेस थरी धारा हुन्छ खोजेर हुन्छ नि त हात हात कोट्याउँदै जानुहुन्छ अनि कल्लो घरको साइनले के हुन्छ आज त माइनले के दात कोट्याउँदैछु कि म बाँच्ने आफूले मासुसँग पाइरहेको छु अनि शान्त देखाउनु पऱ्यो नि छिमेकीले बिर्सेछ हिजो रात के के भएको थियो के हुन्छ बिहानै छिमेकी ए होइन हिजो बुढाले मासु ल्याएका थिए त्यही मासु खाएको अलिकति पाट्दैछ रात कति कोट्याइरहेको है मासु आयो एक्लै मासु खायो हामीलाई नदिएको हामीले यहाँ चार पाँच वर्षदेखि कुखुरा पालेर बसिरहेको छौँ यति मेहनत गरिरहेको छौँ तपाईँले बेचिरहेको छौँ आफूले नखाइ नखाइ तपाईँले मासु खायो हिजो बुढाले कुखुराको मासु खायो तपाईँले खाइदियो ए कुखुराको मासु ल्यायो अनि कहाँबाट ल्याए त कुखुरा भन्ने सोध्नुहुन्छ खै कहाँबाट ल्याए ल्याए घरमाले मासु ल्याएको थियो खाइदियो भन्नुहुन्छ श्रीमतीको घरको जुन साइन ल्याइदियो थाहा थियो हिजो राति एउटा प्यारा छ घरबाट हिजो राति दस एघार बजीसम्म मेरो पार्टी गरेर कमै मैले जानेछु भनेर श्रीमान श्रीमती पिटेको लखनऊ सुरु गर्नु नभन् नभन् है कन्ट्रोल गराएर बस्नु राख्नु कन्ट्रोल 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 हुन्छ तर के गर्छ श्रीमतीले फेरि गएर सुनाइदिन्छ यसको मतलब के छ हितैसी अर्थात् मनमा कुरा हामीले केही समय सहन गर्नु सकिरहेको हुँदैन केही कुरा पनि मनमा राख्नु नसक्नु त्यो त मतलब त्यो एउटा उदाहरण मात्र हो स्त्री पुरुष सधैँ सबैले सबैको स्वभाव नै यस्तै हुन्छ राख्दैन मान्छेले एउटा कुरा अर्का अर्को कुरा अर्का आयो भने के अर्थ झगडा गराउने कुरो के हुन्छ नि त्यसरी हितैसी हेर्नुहुन्छ भने एकदमै कम हितैसी हुन्छ हिजो हामी भक्तहरूसँग यहाँ कुरा गर्दै थियौँ कि अहिलेसम्म यस्तो यस्तो दुनियाँ आइसकेको छ अहिले कहिले श्रीमान श्रीमतीको झगडा हुन्छ नि घरमा अब छिमेकमा युट्युबरहरू जान्दै छ अहिले घरभित्रै घर आएको छ अब समाचार त बनाउनु पऱ्यो नि के अरे आफ्नो युट्युब च्यानल चलेन अलिकति पैसा आउने त्यही हो रोजगार छैन झगडा भयो भने यत्र यत्र क्यामेरा लिएर कहाँदैन श्रीमान श्रीमतीको झगडा भएको ठाउँको एकदम तपाईँको झगडाको वास्तविक कारण के हो त्यहाँ ए चुप्ला हाम्रो झगडा त्यस्तो भयो उस्तो भयो भनेर भनिदिनुहुन्छ अनि त्यसपछि महिला लागि पनि मेरो फेरि क्यामेरा ल्याएर आउँछ हे नारी अधिकार प्लस नारीहरू के गर्नुपर्छ या श्रीमान त आज के गर्नुपर्छ दुधका दुध पानीका मानिसलाई निकाल्नुपर्छ आज मिडिया बनाउनुपर्छ भनेर चार पाँच खबरहरू मिडिया आउँछ श्रीमान श्रीमती सानो के प्रकट परेको थियो अन्त मिडिया के गरिदियो मिडियामा गइदियो अब नरेगा पास नबजेको पास हुने श्रीमानले के गर्छ अब तपाईँ रहेनस् म पनि रहेन होला यत्रो मिडियामा गइसकेपछि म पनि छोडिदिनु भयो श्रीमान श्रीमती झगडा सुरु हुन्छ
भाई यही सालों जारी करने की आसमान तो जति सिलेंडर मांगे थे तेती सिलेंडर लेने उसने क्या करना था पूरे जलाम होने थे पूरा जलाम होने वाला था भाई इसलिए भाई उसको पाइप पे सारी जलाम होने थे आपका बोटा हमें मैरिड नाम का सिलेंडर था हमरो भाई जति बोटा से तेती बोटा लीजिए भाई होने सब पहले पूछा अब भाई जी मानो या रंगी रिपोर्ट में या इच्छुक में हम लोग सामान रखे एक बोरा चामल रखे एक बार सामान राख्नु हुन्छ चरा आउँछ परि आउँछ खान्छ अनि सबले जति खान्छ त्यति खान्छ जान्छ हामी त्यो बाहिर जानु भने हामीले एउटा भाँडामा चामल राखेका छौँ त्यो अवस्थ छैन एउटा भाँडामा चामल राखेको छ चरा आउँछ हरि पनि खान्छ नि जान्छ चरा आयो जति चाहिन्छ त्यति खान्छ नि जान्छ अमिला किराहरू जति चाहियो त्यति खान्छ जान्छ जनावरहरू जति चाहियो त्यति खान्छ जान्छ जनावरले यसरी यसरी लुकाउँछ तपाईँ देख्नुहोस् आमाहरूले के हुन्छ त्यो गुन्जीमा यसरी कुरा लुकाउँछ लुकाउने प्रवृत्ति हुन्छ नि साडीमा या खल्तीमा हाम्रो हाल्ने प्रवृत्ति हुन्छ नि चराहरू त्यस्तो गर्छ नि धेरै भयो मुखमा आफ्नो बच्चाको छोरा लिएर जान्छ त्यति मान्छे हाल्ने के छ नयाँ नयाँ सिसिटिभी क्यामेरा छोडिसकेँ कसरी ब्याङ्क गर्नु खोजेको कि के हो के हाल्छ त्यसको खालको समाउँछ अनि यसै कालमा हाल्छ टिएपी दायाँ खुट्टाको चप्पल दायाँ हातमा बायाँ खुट्टाको चप्पल बायाँ हातमा हालेर एकदम हाँस्छ त्यो एक बजार सामान लिएर हाँस्छ यो कस्तो प्रवृत्ति हुन्छ आफ्नो कोटाभन्दा बढी उसको घरमा छँदैछ होला उसको घरमा चामल बोराको बोरा छ किरा लागिसकेको चामलमा तर पनि अर्को चामलमा हाल्छ दसैँ अब यो मनुष्य प्रवृत्ति हो यसलाई घटाउनले भगवान्ले बताउनु हुन्छ भोक्ताको हुन्छ भगवान् हुन्छ तपाईँलाई जति चाहियो त्यति पुग्छ आजसम्म कोही भोकै बस्नुमा छ कुरा पुग्छ कि जङ्गलमा हात्तीले भगवान्ले प्रेरणा छ त्यतिसम्म वैडालाई पुगेको छ बाघलाई जरालाई पानी पुगेको जीवात्मालाई सबैलाई पुगेको छ यतिसम्म कि मच्छर छ नि नामकुटेलाई पनि प्रेरणा गर्छ कहिलेकाहीँ नामकुटे हाम्रो जुगाहरूमा हामी हेर्छौँ कहिलेकाहीँ मस्किटो नेटमा हामी सुतिरहेको हुन्छौँ पर्खिरहेको हुन्छ कहिले यसको हात्ती छेउमा आउँछ होला र म पर्खिरहेको यति तपाईँसँग गर्छ नि उसले प्रार्थना गर्छ प्रभु आज रातभरि मैले के खाने खाएँ यसो के व्यवस्था गर्नु उसको हात अलिक नजिक आइदिनुहोस् म आफै खाइदिन्छ अनि के गर्छ हामीलाई पनि इन्द्रले गरेको अलिकति हात के हुन्छ झुलको समुद्र पुग्छ नि के भन्छ बाबालाई अहिले बोलि गएको छ थोरै तर कति मलाई होला कहिले टोकेको हुन्छ नि झुलमा सुत्यो भइदिन्छ कसरी टोक्यो भइदिन्छ नि उसको लागि थोरैपटा भगवान्ले पुगेको भएको छ हरेक कुरै पुगेको हुन्छ तर हामीलाई लाग्छ मेरो त्यही होला भनेर ब्याङ्क ब्यालेन्स के गर्छ 50,000, 5,000, 20,000 रुपियाँ छुट्याएर राखिदिन्छ छुट्याएको हुन्छ अनि यसो गरौँ न आज भक्तहरूलाई केही भोजन पाउँदाखेरि पैसा छैन मसँग त तर भगवान्ले के हुन्छ कति तपाईँले त्यो दिइहाल्नुहोस् के गर्नुहुन्छ कति राखेको छ के गर्नुहुन्छ कहिलेकाहीँ तपाईँले बच्चाहरू देख्नु भएको छ कतिलाई यति भयो के खाने कुरा दिन्छ अनि हात पछाडिरहेको छ नि तपाईँको हातमा पाइकेको त कति छ तपाईँको लागि हुन्छ नि आफ्नो कोटामा कति आएको छ मान्छेले हेर्दैन अर्काको भाग मात्रै हेर्नु पर्छ यो प्रवृत्तिले गर्दाखेरि मान्छे के हुन्छ शान्ति पाउने हो त्यसै यो दृश्य प्रवृत्तिलाई घटाउनलाई सबै कुराको भोक्ता भगवान् हुन्छ भनेर जसले बुझ्दछ त्यो व्यक्तिले शान्ति प्राप्त गर्दछ त्यसैले एकदमै सुन्दर कुरा छ मैले आफै अनुभूति गरेको जति चाहिन्छ त्यति उपयोग गर्नुहुन्छ भने भगवान्ले बाँकी सबै तपाईँको इच्छाहरू पुरा गर्नुहुन्छ सबै केही कमी होइन यति कि तपाईँसँग जति छ त्यसलाई पनि राखिराख्नुहुन्छ तपाईँलाई जति चाहिन्छ त्यो पनि प्रयोग गर्नु नेहा विक्रम सुस्ती प्रतिभाले जीवितरी स्वल्पमस्य धर्मस्य त्रायति भन्दो भयो यो मार्गमा लाग्यो भने तपाईँको सानो प्रयासले पनि ठुल्ठुलो भयबाट पनि पुगेर आउन सक्छ त्यो त्यस्तो शुद्ध मार्ग सानो सानो प्रयासले भने ठुल्ठुलो भयबाट मुक्त गराउँछ ठुलो भयहरूबाट भगवान्ले हामीसँग त्यसो त्यो सबै राख्नुहुन्छ जति चाहिन्छ त्यो पनि दिनुहुन्छ तर हामीले आफैले प्रयास गऱ्यो भने भगवान्ले के हुन्छ त्यो मेरो नाम पे मेरो नाम पे तँ आफ्नै नाम पे मि आफ्नै नाम पे हुन्छ तिमी मेरो नाममा छौ अथवा मेरो लागि गर्दैछौ भने म तिम्रो लागि गर्छु त्यसैले नेपाल सरकारले या सबै सरकारी शिक्षा भन्ने के गरेको हुन्छ भत्ता सिस्टम गरेको हुन्छ नि तिमी सरकारलाई काम गर्दैछौ भने तिम्रो बुढेसको दिनमा कहिले दिन्छ सरकारले दिन्छ त्यो त्यही हो हरुणति हो तुमीले काम थिए मेरो काम थियो बुढेसकालमा तिमीलाई जति भत्ता चाहिन्छ म दिन्छु म सरकारले दिन्छ तँ आफ्नै काम थियो मि आफ्नै नाम थियो
ini hati kamu itu sakar ke kamu lah ini usah kali pun yang diawas ini pasti ini bawaan ini dia bisa ini hanya bawaan lagi kaya kalau disana bawaan itu sendiri tidak ada hati yang cara karma itu berapa kami pun tuh karma berada di sana hati mah karma berada di sana tapi ya so Krishna nama nama ya karma yang karusi yang rasnasi yang jowosi tadasi yang tapasya sikam dia tak kusuh mata arpanam alaya arpanam harus bawaan lagi bawaan yang arpanam lagi itu sampai bawaan sampai dia yang suruh sampai bawaan karena setiap hari kali dari dikasih ini kali ke kendera bintu kalian ini bawaan ini kira pakak semua ini tapi apa amir pakak di musim pakak ini ya kalau itu cara bagus kan itu berarti bawaan ini cara arpanam lagi yang karusi jika kali kali itu bawaan ini pranah ini prabu मैं जी कार्य करते हैं इसको क्यों मतलब भाई किसी और का कार्य है तो वारा पस्ती को हम नहीं पस्ती और पलाई वहाँ गई हाँ पलाई ये तो स्नासी ये जो उसी तदाशी है जे दान दिन सो दिन दिन सो असल दान दिन सो नहीं मैं जे दान देगा वन सो असल मंदिर निर्माण करने वाले का जी बैठा होगी क्या सो हालांकि इतनी दान दिन हो एकरुषि एकनासि एकजोषि ददासि एकतपस्येषि कौन्तेय तत् पुरुषम् अर्पणम् इति कस्य नयन गराउँदैछ नि नयन गराउँदैछ नि हामी के गर्छौं आफैले गर्छौं त्यो दुवा चाहिँ भनत सबै भवनले र आज मैले नयन गराएको छु मलाई आउँछ है तपाईले नै मनाए बसेर आउँछ मात्र भन्दै हुन्छ कहिले नै बच्चाले हजारौं के खाने कुरा ल्याउँछ के अस पठाउँ एकै गरेर ओइ आयो नि बदल नि बोलो मुझे मुंह पासा हाँ करो मैं था उनसा क्यों है ये मुंह पास आ रहे हो तो अब बना बन गया पर ठीक रहा ठीक बच्चा ले बाबा मैं जो समझ लिया उसमें कुछ नहीं बात करूँगी उनसा अफ्राइज भाई थी और यार नॉन दूधी का ना फिर रखना पाऊँ से तब रोली किया था हम खा चुके कि बस वही ना जो बैठे Jadi kualis ini dia asli, dia asli, dia asli Sebenarnya dia asli Lalu sama gaya Hanya udah gitu pak Terus dia gitu pak gitu, hanya aku sakit Ini asal apa Jadi kita mau ini, hanya kualis itu juga asli Itu berbeda Tentu suri berbeda sini, tak berbeda Itu yang berapa anna apa itu, sama ini anna apa itu Ini dia panik, jauh nanti itu sama ini Ini dia Govinda, itu nama Krishna Brahmastu, itu Bhagavad प्रोसेस थी वो हमने क्या लगता भक्ति में जो इतनी छूट हो रहा किसी सुरा सांप छोड़ने पर जरा भरवार लेकर दे जोगी बनने पर जरा पढ़ते हैं घर में बसे भक्ति भक्ति बनी भी घर में बसे करके अरे जंगल में रहता बसे बन पाते हैं घर में बन पाते हैं इसको लागी मात्र भगवान ही भगवान ही भगवान ही भगवान के सामने की विद्या में स्थापना करी हरे की आरती करी किताब अध्ययन करी श्लोकार पढ़ी और यह ईश्वर का से हम लोग सामने बाल हाथ होते हैं सुनिए लोग तो सिखाए गए मंदिर पर पत्थर इसलिए सिखाए होंगे भाई तो जी क्यों नहीं घर में बचाने की संस्कार दिया घर में श्लोकार अध्ययन धृतराष्ट्र राजा धर्म से प्रिय गुरु से प्रिय संवेदा युग सभा काम का पांडवा से व किम गुरु पद संजय इसका तो पांडवा ने कभी उड़ा कभी उड़ा दस्ता इसलिए श्लोकार ने पढ़ो दिया उस बच्चा ने कभी बच्चा दस्ती फिर आप क्या करो भाई देखा बोली किस में पढ़ो उसको जहाँ की पढ़ो उसको परिपूर्ण किस पास रहता है इसमें हम लोग अपने मोबाइल में बेचता थोड़ा थोड़ा अपने मोबाइल में बेचता किसी में भी नहीं क्यों सीखा हुआ है कंपनी तो संस्कार सीखा हुआ है घर बैठे सुधार सकते हैं और ये हमले क्यों भक्ता रहे भगवान भक्ता मुंजा होने पत्थर ऐसे काम सकते हैं पत्थर पत्थर क्यों ऐसे सीखना सकते हैं इसलिए इस ऊपर जैसे मैं कहता तब एक उत्साह दी कोटा सर नीति पर एक अनुस और बच्चा एक नीति से अनुस समाज से ठीक है नीति से सर हिंदू सांस में ये मोबाइल तब ऐसे मेरे को उनसे पांच छह सौ तीन तीन टाइम मोबाइल इसमें नहीं मैंने इसकी काटन मोबाइल उधर व्यापारी से मेरे थी साबुन मोबाइल साबुन मोबाइल रियल यू क्या नहीं सुना सर और वो बनाया हुआ यू का ठीक है त्यस्तो हुन्छ अर्को मोबाइल आएन कुन फोन कुन नट फोन चाइनाबाट सामान आउँछ चाइनाले पनि इन्टरनेट नेपाल आउँछ त्यो इम्पोर्टरको लागि छुट्टै मोबाइल किन कस्तो बनायो भने थाहा भयो कति मोबाइल फोन नट फोन एउटा ब्ल्याक स्टिलहरूको मोबाइल त्यो राखिराख्ने
कसरी फंगर नि बात गरेर फंगर नि फर्म छैन होला तर आफ्नो एउटा घर फोटो लगाएर घर अरु के छ भन्ने कुरा त बताइन त्यो कुरा मैले सुते हुन्छ अरु के हुन्छ अफिस लाइफ के हुन्छ त्यसले अरु दुई त मैले त सामान मोबाइल काम मोबाइल हो त म चाहिँ यस कार्ड साइडमा बस्छु थाहा हुन्छ दुई टाउन फोनै आछ त्यसमा उठ कुरा लागिराछ म त्यसलाई साथमा एसिस्टेन्ट चाहिन्छ यतिसम्म हामी व्यस्त छौँ नि त्यसले गर्दा कोटा भन्ने बढी गर्नु पर्छ किन उसले अब साथमा एसिस्टेन्ट म्यानेजर राख्न सक्दै गर्ने मैले भन्नुपर्छ भन्ने त हुनुहुन्छ तर के छ स्पेस लिमिटेसन हुन्छ हरेक व्यक्तिको लिमिटेसन हुन्छ उसले लिमिटभन्दा बढी गर्न सक्दैन अरूले पास गर्नु पर्छ अरूलाई दिनुपर्छ त्यो कामहरू अरूलाई यति गर्ने रिक्वेस्ट त्यो काम गर्छ उसको कोटा भन्दा बाँकी उसले आवश्यकता गर्नु तपाईँले कोटाभन्दा बढी गर्नुहुन्छ भने हामीले के गर्नुहुन्छ थाहा छ हजुर जस्तै यदि चाहिँ बढी पैसा सङ्कलन गरेका छौँ भने म आफै पनि भएको छु जस्तो भन्दा सानो छँदाखेरि विद्यार्थी जीवन हुँदाखेरि आमाबाट धेरै पैसा आउने कारो कहिले पैसा पाएन कि अनि त्यो घरको कुना कुना हुनु कम गरिदिन्छ त्यहाँ कसैले मात्रै पाँच रुपियाँ दुई रुपियाँ दस रुपियाँ धेरै पनि ठुलो लाग्थ्यो मैले बिस रुपियाँ सय रुपियाँ पायो भने त त्यतिकै खुसी के खाए पनि नखाए पनि त्यतिकै खुसी सय रुपियाँ छ भने के छ जस्तो होइन अनि एक दिन के भएछ दस पन्ध्र बिस दिन भयो त्यो पैसा युज गरेको छैन त्यही राखिरहेको छ एक दिन चाहिँ आज कहाँ जानु पऱ्यो गाडीहरू महोत्सव भइरहेको छ महोत्सवमा आज घुम्न जानु पऱ्यो भने यसो त्यहाँ यसो हात राखेर निकाल्नु पैसा भनेको त आधा पैसा त छैन त्यहाँ सय रुपियाँको आधा त मुसाले खाइसक्यो ए ए हो नै सक्दा हेर्छु आधा सयको त्यो गैडा हो गैडा राम्रो गैडा गैडाको आधा हुँदैछ अगाडिको गैडा छैन पछाडि हुँदैछ त्यो गैडाको एक सिट त निकालेर लिइसक्यो अनि मलाई के सिक्दैछ मैले एक महिना जम्मा गरेर राखेको पैसा यसको पछि पनि भएको छ धेरै ठाउँमा पैसालाई जम्मा जोगाएर राख्नुहुन्छ प्रयोग गर्नु भने इफ यु डुज इट विल बी लुज इट भन्छ प्रयोग गरेर भने त्यो लुज गर्छ यो प्र्याक्टिकली हेर्नुहोस् आफ्नो जीवनमा अरू कसैले देखाउनु होइन यदि हामीले पैसा सम्पत्ति जे पनि कुराहरू धेरै राम्रोसँग राखिराख्यौँ भने यदि भगवान्को सेवामा या कुनै राम्रो सेवा युज गरेन भने यहाँ त धेरै सम्पत्ति जम्मा गर्नुभएको छ भने घर बिहानमा ठुलो रोगा छ कसैमा यति ठुलो रोगा चाहिँ तपाईँले भएको सम्पत्ति उपचार नहोस् हजुरहरूलाई प्रार्थना छ तर यो सिद्धान्त बुझ्नु जरुरी छ है कि मैले आफै पनि भोगेको छु त्यो हुँदो रहेछ तपाईँ जति धेरै पैसा कमाउँछ मलाई त्यति ठुलो रोगा छ किनभने यो पैसामा कर्म हुन्छ हेभी कर्म हुन्छ पैसा या चोरले चोरेर लान्छ या सहकारीले डुबाएर लान्छ छ सहकारी डुबाएको जम्मा पैसा जम्मा गऱ्यो सहकारीले डुबायो हाम्रो काठमाडौँमा मन्दिर छ प्रेमकाण्डमा साई मन्दिर त्यहाँ बुढा बुढीहरू आउनुहुन्छ उहाँले के हुन्छ मन्दिरमा तान्दिनाले पाँच रुपियाँ दस रुपियाँ दान गर्नु भएको हुन्छ लगभग कोही एकलकी हुन्छ धेरै मान्छे हुँदैन आफ्नो परिवारमा एक दुईजना मात्रै हुन्छ पछि त्यहाँ एउटा सहकारी संस्था थियो नारायण थापा यसको नाम नभन्नु होला थाहा पाउँछ कि पब्लिक मिडियामा हुन्छ भने पनि केही भएको गरेर डुबेर गइसक्यो बहुद्देश्य सहकारी बहुद्देश्य पनि धेरै उद्देश्य भएको उसको उद्देश्य डुबाएको नजाने त्यो पनि जानु सक्दैन बहुद्देश्य सहकारी संस्था लिमिटेडको त्यहाँ ती बुढाबुढीहरूले पछि सोद्धाखेरि त सबैले के भन्छन् नौन प्रभु के पोस्ट लाइन गऱ्यो माथि यसो सरकारसँग काहीँ भनेर आउनु भयो त्यो गरिबी तथा सहकारी मन्त्रालय छ त्यो मन्त्रालय भनेर हाम्रो पैसा कि तलाउनलाई के गरेको थियो सरकारले डुबायो भन्नुहुन्छ त्यहाँदेखि कति कति पैसा थियो भन्दाखेरि सुन्दाखेरि भन्दै म फ्रेन्ड हो बुढाबुढीहरू सबैले त जम्मा गरेर राखेको थियो सरकारीमा कसैले भन्छ त्रिसठी लाख ए मैले त्रिसठी लाख हातमा सल्लाह दिएको छु कि मैले त्रिसठी लाख काम गरेको छु किन कमाएको छ 13% 70% ब्याज आउँछ भनेर कसैले 20% ब्याज आउँछ भनेर सरकारीमा भित्र साइन गरेको कसैले भन्छ म त एकै बुढी थिएँ मेरो पनि कति छ 29 लाख सरकारीमा गयो हजारको त कुरै हुँदैन कति कुरा आउँछ लाखौँको कुरा आउँछ ए तपाईँले अस्ति मैले मागेको थिएँ त जन्माष्टमीमा सुधामा सेवा पाउनु गर्नुहोस् भगवान्को लागि स्कुलमा हरेक दिन सङ्कल्प गर्नुहोस् न दिनको सय रुपियाँ भगवान्लाई दिनुहोस् महिनाको 3000 हुन्छ अँ छैन मसँग जति दिन्छु दिनको एक रुपियाँ महिनाको
Kartu itu mau apa? Kartu itu mau di hospital itu harus semua orang. Mau apa ini kalau itu?
एउटा घाँटीमा सानो समस्या हुँदाखेरि अपरेसन गर्नुपर्छ, सात आठ दिन सबै तुरुन्तै भोलि अपरेसन गर्छ। टिचिङ हस्पिटलमा गएको त्यो एउटा सानो अवस्था थियो, ठिक थियो। आजदेखि म काठमाडौँ मेडिकल हस्पिटलको नाम यस्तो सुन्नुहुन्छ। त्यसैले बुझ्नु जरुरी छ, जीवनमा यथार्थता बुझ्नु जरुरी छ कि हामीले धेरै बसिरहेका छौँ, आफन्तले डुबाएका छन्, छिमेकीले डुबाएका छन्, परिवारले डुबाएका छन्, तर पनि हामी के छ मलाई बचाउँछ बचाउँछ भने एउटा कैलाश भन्ने कथा सुन्नुहुन्छ। अन्तिम कथा हुन्छ, कैलाश भन्ने एउटा व्यक्ति थियो, उसले चाहिँ नारायणी उसलाई के भन्नुभएको थियो, कैलाश परिवार यस्तै हुन् दुःख दिन्छ, त्यो गर्दादेखि तिमी चारो जग्गा भगवान् भक्तिलाई निस्क्यो भने सबै तिम्रा परिवारका सदस्यहरू के हुन्, तिमीलाई चाहिँ तिम्रो सबै सम्पत्ति के छ तिमीलाई डुबाउँछन्। कैलाश के भन्छ, अह हुँदैन, यत्रो मिहिनेत गरेर तपाईँको सम्पत्ति मेरो परिवारले मेरो रक्षा गर्छन्, यिनीहरू मेरा बच्चाहरू मैले यिनीहरूलाई पाल्नुपर्छ। केही समयपछि आउनुहुन्छ नारद मुनि, आउँछ कैलाश त मरिसकेछ, मैले त नारद मुनि थाहा छ कैलाश कुन शरीर थियो भनेर हेर्नुहुन्छ कि भनेको छ, त्यही घरमा कुकुर, त्यही घरमा कुकुर भएर अर्को जन्म निस्केको छ कैलाश। कैलाशले अब के गर्छ, तिमी कुकुर भइसक्यो, तिम्रो तिम्रो परिवारले तिमीलाई कसरी व्यवहार गर्छन्, खाएको जुठो नचाहिने कुरा मात्रै तिमीलाई पाल्छन्, तिमी उनीहरूको पहिला बुवा थियो अनि उनीहरू बिर्सिसक्यो, उनीहरूले सबै भोगेका छन्, तर कैलाशले के भन्छ, त्यो त हो मलाई थाहा छ, मलाई नराम्रो दिन्छन्, मलाई एकदम अपहेला गर्छन्, तर हेर त यिनीहरू यस्ता अल्छी छन्, यिनीहरूले सरसफाइ गर्दैनन्, घरको केही ख्याल गर्दैनन्, यिनीहरू बाहिर घुम्न मात्रै जान्छन्, पार्टीमा जान्छन्, घरको रक्षा कसले गर्ने, मैले घरको रक्षा गर्नुपर्छ, त्यसैले कुकुर भएर म तिन कहाँ भित्रिरहन्छ ल ठिक छ कुकुर घुम्दै गर, तर एकदम एकपल्ट जानुपर्छ भने हुन्छ, मेरो छोरा नाति ठुला हुन्छ, त्यसपछि नजाने म जान्छु नारायण पनि भन्नुहुन्छ, त्यही पनि तयार हुन्छ। र केही समयपछि फेरि नारायण पनि आउनुहुन्छ, विश्व कैलाश के भन्नुभएको हुन्छ, ए सर भइसकेको छ, उसले के गराएको छ, उसको घरको वरिपरि बारी हुन्छ नि, बारीमा मुसार भयो, धान यस्तो राम्रो बाली बनाइरहेछ, त्यो बारीमा सबै मुसार गरेर खाइरहेछ, त्यसरी बारीहरू बचाइरहेको छ, उसको भकाइमा राख्यो धान बचाउनलाई, वरिपरि हिँडिरहेको छ, फेरि प्रयास गरिरहन्छ। नारायण भन्छ अति भयो, अति धेरै आसक्त भयो घरमा, अब के गर्नुपर्छ, त्यसलाई मैले जान्छ, के गर्नुहुन्छ, त्यो घरको त्यो नाति उसको छोरा नातिहरू छ, उनीहरूले बोलाउनुहुन्छ, हेर त तिम्रो वरिपरि एउटा यत्रो डर लाग्दो सर्प छ, यो सर्पलाई मार मार, हेर यसलाई नरक भन्नुहुन्छ नारायण, उसलाई रिस उठ्छ, ए नबनाउ नरक, पनि म उसकै बुवा हजुरको थिएँ, नबनाएर नमारा भन्नुहुन्छ, तर उसका छोरा नातिहरू आएर के हुन्छ, सर्प विशाल सर्प मेरा छोराछोरी डस्नाको हुँदै पिटी पिटी मार्नुहुन्छ, घाइते भन्नुहुन्छ, यति दुःख दिन्छ, उसले बोल्छ, ए म तेरो हजुर आउँछु, त त्यस्ता मेरो हजुरको सर्प कहिले हजुर आउँछ, अन्त के हुन्छ, उसैलाई पिट्नुहुन्छ, घायल हुनुहुन्छ, नारायण भन्नुहुन्छ, अब त त्यति छ नि, त्यसलाई गोइ सकेपछि कि राम्रो मान्छे रहेछ, हरेक व्यक्तिको स्वार्थ निहित हुन्छ, हरेक व्यक्तिकै आमा बुवा होस् छोराछोरीको सबै होस्, हामी यसरी मन्दिरमा आउँदा नि आमा बुवाहरूले के हुन्छन्, जोगी किन भनेको, मैले यत्रो पढाएको त जोगी बनायो, जस्तै म ब्याचलर मैले के अरे साइन्स पढेँ, डक्टर के अरे एमबिबी एमबिए गरेँ, बिएससी फिजिक्स पढेँ, तर के हुन्छ, है छिमेकीले आफन्तले सबैले भन्छन् मेरो आमा बुवालाई, हेर तपाईँको छोरालाई त्यत्रो तपाईँले साइन्स पढाउनु भयो, एमबिए पढाउनु भयो, अहिले ब्याङ्क म्यानेजर भन्ने मान्छे नागरिक जोगी भन्ने हुन्छ नि, एक्सपेक्टेसन हुन्छ मान्छेको, के हुन्छ, उसले कमाओस् कहिले भोस् मैले भोस् भन्ने, आफूले त राम्रो गर्न सकेन, छोराछोरीले राम्रो कमाऊ अनि कहिले भोगरौँ, उसले भोगरौँ भन्ने छ, यो सबैको स्वभाव नै हो, त्यसरी भगवान्को भक्ति गरेर भगवान्ले भुक्ता हुन्छ भन्ने थाहा पाएको भने त्यो कैलाशले पनि पहिल्यै नारायण निकाल जान्थ्यो, तर उसले जबरजस्ती घरमा बस्नुहुन्थ्यो, पछि गएको थिएँ छोरामाथि पिटेर उसको हत्या गरेपछि, पछि सर्पको शरीर त्यागेपछि के हुन्छ, हेर नारायणी अब मैले थाहा पाएँ कि छोराछोरी नाति नातिमा भए पनि उनीहरूले बुझ्दैन कि उनीहरूले पनि मायामा भएका छन्, त्यसैले सबैभन्दा सबैको परम स्वामी हितै सिमित हुनुहुन्छ भगवान् हुनुहुन्छ, त्यसैले है दुःखमा होस् सुखमा होस् साथी कसलाई बनाउनुहोस् भगवान्लाई बनाउनुहोस्, यही सिम्पल फर्मुला छ, राजा भरतले पनि मैले बचाउँछु भनेर कसलाई बचाउनु भएको थियो, हरिणको बच्चाले बचाउनु विकास गर्नुभएको थियो, त्यो हरिणको बच्चा मैले नबचाएको कसले बचाउँछु, म त राजा हुँ भनिन्छ नि, राजालाई फेरि त अर्को जन्म हरिण भन्नुभयो, एउटा हरिण त उसले बचायो, संसारभरि एउटा हरिणले बचाउँछ बचाउँदैन, प्रकृतिको आफ्नै नियम छ, हामी बचाउने प्रयास गर्छौँ, त्यो लाराबाट पिको अवस्थामा जान्छ नि, त्यो अवस्थामा त नताम ताम्नु हुँदैन हुन्छ नि, कसरी जबरजस्ती तान्यो भने कमजोर हुन्छ, बच्चा जन्म लिइरहेको हुन्छ कुनै बाख्राबाट गाईबाट, जबरजस्ती नताम्नु उसलाई स्ट्रगल गर्दैन, बच्चाले पनि आमालाई पनि,
इसके लिए मनुष्य पनि नयाँ उसको उचित समयमा जानु भएन सन्तुष्ट हुन्छ समयले जानु भएन हुन्छ कमजोर हुन्छ त्यसैले उसको पर्खिदिनुस् लाइक यसरी पर्खिदिनुस् उसको म्याच्युरिटी आउनुस् हरेक कुराको म्याच्युरिटी आउनु पर्छ त्यसलाई त्यो म्याच्युरिटी आएपछि आफै हुन्छ त्यसैले देवताहरूले परीक्षित महाराजलाई जब भागवत सुन्ने समय के भन्नुभयो परीक्षित महाराज हामी देवताहरू किनकि खुवाउँछौँ रस खुवाउँछौँ के खुवाउँछौँ स्वर्गको अमृत खुवाउँछौँ र तिमीले भागवतबाट हामीलाई सुनाऊ यस्तै प्रश्नले हुन्छ भागवत हामीलाई सुनाउनुहोस् परीक्षित महाराज मर्नुहुन्न मलाई हामी के खुवाउँछौँ अमृत खुवाउँछौँ यहाँनिर सुखदेवको समय के हुन्छ ए मूर्ख नालायकहरू पहिला यी सबै देवी देवताहरूलाई भागवत सुन्न लागेको छ कि सबै नायक गाईले निकाल हुन्छ सबै देवतालाई निकालिदिन्छ किन यिनीहरूले सोध्छन् भागवत हाम्रो अमृतहरू आउँदैन अमृत केही समय मात्रै मान्छन् भागवतले जीवन पर्यन्त हाम्रा सम्पूर्ण पुर्खौँ पुर्खादेखि पुस्ता पुस्तासँग उदाहरण छ त्यसले भागवतको नित्य सङ्ग्रह गर्नुपर्छ तर यही कथा त सुन्नुभएको छ होला गोकर्ण कथा सुन्नुभएको छ गोकर्ण र गोकर्णको भाइको उद्धार भागवत सुनेरै भएको थियो हिन्दूलाई हो भागवत सुने उद्धार भएको त्यसले श्रीमद् भागवत र भगवद्गीता ग्रन्थको श्रवण गर्नुपर्छ त्यसलाई पुण्य श्रवण के भन्छ पुण्य रूपमा श्रवण कीर्तन गर्दै गऱ्यो भने त्यसैले हामीले उद्धार हुन्छ त्यसैले नित्य रूपमा भगवान्को नाम जपौँ भगवान्ले भक्ता हुन्छ भक्ति कर्म नै अन्तिम कर्म हो भने जस्तो बुझ्छ उसले त्यति बेला के पाउँछ शान्ति प्राप्त गर्छ नत्र शान्तिको लागि कति खोजेँ मैले पनि शान्तिको लागि कति प्रयास गरेँ कति ठाउँ गएँ साइन्स पढेन कि मास्टर पढेन कि साथीहरूसँग कति ठाउँ घुम्न गरेन कि कति ठुल्ठुलो मान्छेहरू गरेन आहा कोही मान्छे दुखी कोही मान्छे दुखी कोही धान आउँदा थोरा थोरा सब दुखी सुखी देखो सबै ठाउँ त्यस्तो गरिसकेँ मैले ठुलादेखि साना राजादेखि रङ्गासम्म सबै चाहिँ गरिसकेँ मान्छेको स्कुल त्यस्तै छ बाहिरमा मात्रै स्माइलिङ फेसेस टाइम त्यस्तै छ त्यसले भगवान्को नाम निरन्तर रूपमा जपिरह कुन मन्त्र कहिलेको लागि एउटा दिव्य मन्त्र छ यो मन्त्र जपौँ र द्रौपदीले पनि अन्तिममा एक हप्ते अन्तिमसम्म साई समातिर नगएको थियो र अन्तिममा एक दिन सारा नभएपछि अन्तिममा भगवान्को सारा जाने गर्छ अन्तिममा भगवान्को सारा जाने प्रयत्न हुन्छ तर त्यसलाई अहिलेदेखि हामीले प्र्याक्टिस गऱ्यौँ भने हामी पनि देख्छौँ भगवान् चैतन्य महाप्रभु कृपा प्राप्त गर्छौँ त्यो प्रौपदीले हामीलाई दिनुभएको छ स्कन्द भागवत हुन्छ त्यसलाई हामी भगवद्गीता अध्ययन गरौँ भन्दै आजको भगवद्गीताको दुई शब्दलाई छोटो समयमा जस्तै जराको रुखको जरामा पानी आएर राम्रो कि पातमा पानी आएर राम्रो तर सुन्दा कस्तो नराम्रो छ त्यो मान्छे पुरै जरा हुँदा मान्छेले कति पीडा हुन्छ भन्नुहुन्छ नि भगवान्ले के भन्नुभएको छ अध्याय 14 पनि बताउनु भएको छ अध्याय 15 पनि बताउनु भएको छ सर्वस्य च अहमिति सन्निविष्टो मध्यस्थ कल्याणम् अबोधम् च वेदैः स सर्वैरहमेव वेदम् वेदान्त कृतवेदविदेव चाहम् सबैको सारमा यो जान्ने कि व्यक्ति मेरो मेरै स्याहार हुनुहुन्छ अध्याय 14 चारमा पनि कथम गर्नु छ के भन्नु छ सबैको स्वामी भने त्यो उसमा त के भन्नु पहिला नारायण सेवा गर्नुहोस् त्यसपछि नरसेवा गर्नुहोस् नरसेवा पनि छोड्नु हुँदैन किन नर पनि नारायणकै हुन्छ तर पहिलो प्रायोरिटी नारायणको सेवा हुनुहुन्छ तपाईँले द्रौपदीको कथा सुन्नुभएको छ द्रौपदीलाई एउटा पात्र दिएको थियो कुन पात्र थियो अक्षय पात्र थियो जुन अक्षय पात्रमा जे पकाए पनि जबसम्म द्रौपदीले अन्तिममा खानु तबसम्म एकदम पाउँदैन है तर एकपल्ट गाउनु भयो दुर्गासँग 60,000 शिष्य सेवा आउनुभयो र हामीले पकाउँदै गएर हामी चाहिँ के गर्छौँ गङ्गा स्नान गरेर आउँछौँ स्नान गर्न जानुभयो अब त्यहाँ पाण्डवले कहिले पठाएको थियो दुर्योधनले पठाएको थियो मेरो भाइहरू यसो चन्द्र गर्छन् द्रौपदीलाई खाइसकेको छ त्यो बेला खाएर फसाउनुपर्छ द्रौपदीले र पाण्डवले भनेर पठाउनु भएको थियो र द्रौपदीले के गर्नुहुन्छ हेर्नुहुन्छ त भाँडा त खाली छ आफूले पनि खाइसक्यो अब आउनु भयो अब दोस्रो पकाउनु मिल्दैन अब हे अब के उपाय छैन मलाई बचाउनु छ अब मसँग उपाय छैन अन्त भोक लागेर पानी पुरै 60,000 शिष्य दुर्गासँगै चाहन चाहन स्नान गरेर पार्किङ तयार गर्दै हुन्थ्यो यता द्रौपदीले भन्नुहुन्छ भगवान् आउने केही उपाय छैन बचाउनु छ भगवान्ले भन्नुहुन्छ त्यो भाँडा यहाँ त कहीँ त्यो बचेको छैन त्यहाँ
यसले महान लोक जगत लोक तपाईहरुको सत्य रूपमा कलशहरुमा विभिन्न ऋषि उनीहरु तपस्वीहरु चतुर्कुमारहरु अनि अन्तिममा सत्य लोकमा ब्रह्माजीको वास गर्नुहुन्छ त्यो लोकको सिस्टम यो भनेको हैन कि अरु लोकहरु सुस्तमै ग्रास देखिन्छ नि तर हाम्रो यो शरीर सम्म पुगाइ हुन सक्दैन हैन हाम्रो आँखाको लिमिट छ राम्रोसँग सूर्यलाई हेर्न सक्दैन हामी सूर्यले हेर्न पर्यो भने यसरी छ यसरी यसको विभिन्न प्रकारका नयाँ उपकरण आइरहेका छन् त्यसलाई ध्रुव रूपले ध्रुव तारालाई इङ्गित गरेको हाम्रो दक्षिण उत्तर दिशा हाम्रो इङ्गित गर्छ भनेर कसरी थाहा छ हजुर कम्पास सबै कहाँ कम्पास हो त्यो ध्रुव तारा उच्च लोक सूर्यमा पनि जीवन छ त्यहाँ पनि जीवात्माहरू छ हामी जस्तो शरीरमा होला तर फाल्टो प्रकारको शरीर हुन्छ जस्तै तराईमा बस्ने जीवात्माको शरीर र हिमालयमा बस्ने जीवात्माको शरीर फरक हुन्छ नि त्यस्तै गरी सूर्यलोकमा पनि जीवात्मा हुन्छ उनीहरूको त्यही प्रकारको शरीर हुन्छ चन्द्रमामा जब मान्छेहरू पठाउँछन् विभिन्न कम्पनीहरूले उनीहरूलाई त्यही प्रकारको बाहिर कवरिङहरू हुन्छ त्यस्तै यो शरीर कवरिङ भित्रदेखि आत्मा छ नि यो आत्मा मनबुद्धि अनुसार ट्राभल गर्नुहुन्छ त्यो बाहिर शरीरको शरीर चेन्ज हुन्छ जस्तै गोहीको शरीर फरक हुन्छ मनुष्यको शरीर फरक छ यही पनि है सूर्यमा पनि जीवात्मा छन् त्यहाँको शरीर फरक हामीलाई एक सूर्यको डाउ जस्तै लाग्छ त्यहाँ भित्र त्यो ग्यासहरूमा एडजस्ट गर्न सक्छ हामीलाई पनि अक्सिजन चाहिएको छ त्यहाँ फरक ग्यासहरू छ त्यो ग्यास त्यहाँ एडजस्ट गर्छ भोली महाराज जित्रो भगवान्को भक्त हुनुहुन्थ्यो उहाँ भगवान् दरबारै बस्नु तर उहाँले चाहिँ उच्च लोकमा दिएर तलको लोक दिनुभएको भोली महाराजले चाहिँ किन तलको लोक दिनुहुन्छ कहिले कहीँ सरकारी कर्मचारीहरूले जेल प्रमुख भएछ नि ठुलो मान्छेले चाहिँ जेल बिनामा त्यो भोली मान्छेसँग राखेको हुन्छ नि जेल राखेको हुन्छ नि राखेको हुन्छ यमराज पनि महाजन हुन्छ ठुलो व्यक्तित्व हुन्छ तर उहाँलाई केको जिम्मा दिनुभयो मान्छेलाई मार्ने उनीहरू हिसाब किताब सक्दिनँ अब यमराज कस्तो क्रूर लाग्छ यमराजको नाम सुन्नु थिए तर विचार यमराज के दोषी छ उहाँ त परम भक्त हुन्छ भगवान् तुलसी महाराज र यमराज त भाइ बहिनी हुनुहुन्छ तर शिवाजी भगवान् किन लिनुभयो त्यसैले पण्डितहरूले धारण गरेको छ उसलाई चाहिँ यमराजले सुन्दैन भनेको त्यस्तै कारण भाइ बहिनी जस्तै मेरो बहिनीको सरानी समूहलाई सुन्दैन यमराजले पनि हेर्दाखेरि निम्न नाम लिएको थियो तर यमराजलाई सुन्दैन थिए यमराज हुन्छ विशिष्ट हुन्छ त्यस्तै बलि महाराज पनि तलको लोकप्रिय हुँदैन चाहन्छु होइन कहिले सरकारी कर्मचारीहरू भए उसले दुर्गम ठाउँमा पठाइदिन्छ पुलिसको इन्सपेक्टरहरू पुलिसको डिएसपीहरू डिआइजीहरूलाई कहाँ कहाँ पठाएको हुन्छ नि के हुन्छ हित छ त के हुन्छ हाम्रो हितको लागि पठाइएको त्यहाँ पनि बलि महाराजलाई चाहिँ जीवात्मा हितको लागि सूर्य लोक यति धेरै ठुलो सूक्ष्म छ कि त्यसको बाहिरबाट आउने एनर्जी मात्रै हामीले थाहा पाउँछौँ भित्रको एनर्जी हामीले बुझ्नै सक्दैन त्यति ठुलो छ सूर्य लोक त्यसको एउटा थोरै ताप मात्रै आउँदैन भगवान्ले के भन्नुहुन्छ सूर्य र चन्द्र भने मेरो आँखा बराबर हुने कुरा यो विष्णु साथीलाई आँखा बराबर हुन् त्यसको तेज मात्रै आउँछ सूर्यको लोकभित्र त कति छ जस्तै हामीले कुनै घरबाट कुनै ठाउँबाट लाइट आउँदैछौँ त्यहाँ भित्र के छ हामीले थाहा हुँदैन त्यो धेरै चिज सूर्य तपाईँ सूर्य सिद्धान्त भन्ने एउटा ग्रन्थ छ सूर्य सिद्धान्त बुझ्नुहोस् है त जन्माइएको छ मदर गुगल छ नि गुगल मदर हुनुहुन्छ गुगल गुरु हुनुहुन्छ सोध्नुहोस् र सूर्य सिद्धान्त पढ्नु सबै भन्नुहुन्छ छैन भूलोकमा होइन ठुले माथिल्लो लोक उच्च तारा पनि उच्च लोकमा बस्छ बुझाउनु पऱ्यो नि हामीले के भन्छ बुझाउनु केही एउटा छुट्टै ग्रह हो एउटा तारा जस्तो भने बुझाउनु पऱ्यो नि तर पावरफुल तारा हो अरू तारा हुन्छ छुट्टै थियो त्यसको पावर यसरी यिनीहरूले पनि शक्तिहरू जस्तै चन्द्रमाले शक्ति सूर्यबाटै प्राप्त गर्छ नि त्यस्तै गरी सूर्यको छुट्टै हुन्छ हेर्दाखेरि उहाँले तारै हुन्छ बुझाउनु पऱ्यो नि बच्चाले कहिलेकाहीँ आमा बुवाले सोध्छ नि आमा त्यो आकाशमा उडेको के हो भन्दाखेरि त्यो प्लेन हो भन्छ नि प्लेन त्यो चरा जस्तै हुन्छ भने कहाँ चरा जस्तै कसरी बुझाउँछ है बुझाएको जस्तै एउटा सुन्दाखेरि राम्रो लाग्यो तर पनि बच्चाले चाहिँ मम्मी म कहाँबाट जन्मेको भन्दाखेरि उसलाई कसरी बुझाउने गर्छ भने बुझाउनु गएको थिएँ अँ तिमी मैले र बाबाले इस गर्दाखेरि जन्मेको भनेको थियो उसलाई के बुझ्छ पछि बुझ्छु
maturity aayeko thiyo ta yestai hamlai pani tyo prakarko gyan dinu ra vidyut aayeko thiyo bhanne kura chha tesari science le hamlai sabai kura bujhauna lai yo bujhaune hamro chhewara ma bhayeko tei kura bujhauna lai yo pani chhotko euta lok ko tara jastai ho hera ni tara jastai ekai tara chhotko lok ho suryo ko ma त्यो कुरा साइन्सले बुझाउनु पर्छ तर संसारले स्वीकार गर्न चाहिँ भएन साइन्समा धेरै इन्फर्मेसन छ तर कति कुरा भनेर के गर्ने भनेर काम पनि छैन साइन्स अनि इन्डिया छ नेपालमा त्यति पनि छैन धेरै साइन्सहरू छ अरू अमेरिका उनीहरूले आफ्नो साइन्सहरू पालन गरेन उनीहरू आफ्नो खोजमा सिकेर छन् कि साउथ एसियन कन्ट्रीहरू पढिसकेको छ अस्ट्रेलियन कन्ट्रीहरू पढिसकेको छ हामीले अफ्रिकन कन्ट्रीहरू कन्ट्रीहरू पढिसकेको छ साइन्समा धेरै सर्च गरेको छ उनीहरू खोजिरहेका छन् त्यसरी उनीहरू है Hare Krishna. भजन गर्नु भयो जीवन भयो त्यसको सफलता त्यसको अहिले रिजल्ट आयो हजुरसँग के छ यसमा गिफ्ट पनि छ हजुरले पहिलो प्रश्न छ श्री प्रभुजी जुन अमेरिका जानुभएको थियो त्यो जहाजको नाम के थियो Hare Krishna. Hare Krishna. Krishna Krishna. Rama Rama.
पास पास पे दिन Sabi dari program yang terbaru, sabtu itu saat dia sudah bisa mengisi, sabi dari bulan tahun 2021, orang-orang itu bisnis kita pada saat saya announce sesuatu.